हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा यो अर्को भजन छ, रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोला हो दुई दिनको, यो मिठो भजन छ। यो अशोक पाण्डेज्यूले गाउनुभएको भजन, उहाँले गाए अनुरूप मैले यहाँहरूलाई सिकाउँदैछु, लिपिबद्ध गरेको छु। भजन सुन्दा धेरै भाका धुनहरू घुमे जस्तो सुनिन्छ, तर यो भजन यहाँहरूले पुरा यो अभ्यास हेर्नुभयो भने, एक दुई पटक कोसिस गर्नुभयो भने सजिलोसँग गाउन बजाउन सक्नुहुनेछ। एफबाट गाइएको छ यो भजन, सिडिइएफ एफबाट गाइएको छ, तर यहाँहरूलाई म सबभन्दा पहिला एफ सारबाट सिकाउँछु। यदि यहाँहरूले स्वरहरू चिन्नुभएको छैन भने पनि सजिलैसँग बजाउन सक्नुहुनेछ एफ सारबाट, किनभने यहाँबाट सारे गप दश यसरी यो सबै कालो कालो स्वरहरू प्रयोग भएर हिँड्ने गर्दछन्। त्यस कारण आउनु सबभन्दा पहिला एफ सारबाटै सिकाउँछु मैले। यो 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 स्वरमा यो यो शब्द हुन्छ भनेर म बुझाउँदै जान्छु। कतिपयले सारेगामा चिन्नुहुन्छ, कतिपयले चिन्नु हुँदैन होला, सबैको लागि यदि चिन्नु भएको छैन भने पनि म यसरी बताउँदाखेरि सजिलैसँग गाउन बजाउन बुझ्न सक्नुहुनेछ। अब रामका गर्दा रामका गर्ने साध यसरी कर्ड लिने, एफ सार्प सिडिइएफ एफ सार्प लिने रामका, यो भयो रामका। अब चरणमा गर्दै यहीँ अड्यो भने चरणमा चरणमा, अब चित्त भन्ने छ चित्त रेमा राख्ने, लाउन गर्दा गरे लाउन भयो, कहिल्यै गर्दा कहिल्यै कहिल्यै, यो भयो। अब नबिर्सनु गर्दा नबिर्सनु नबिर्सनु रे रे गरे, अब चोला गर्दा चोला चो ओ चको ओकार यहाँ दहसम्म ल्याउने चोला, यो भयो। हो गर्दा रेमा लग्ने हो, दुई गर्दा गमा गयो, अब दिनको दिनको रेसा, यो भयो। पहिलो चरण भयो अर्थात् स्थायी बजाइयो। अब यो बजाउन त जान्नुभयो, तर यसको तालको छन्द अनि गाउने शब्दलाई कति लम्ब्याउने कति छोट्याउने भन्ने चिज बुझ्नको लागि यहाँहरूले यो भजन चाहिँ राम्रोसँग सुन्न जरुरी हुन्छ। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु यो रोला दुई दिनको, एक दुई तिन चार पाँच धादिना धातिना। अब यसको छन्द बुझ्ने तालमा रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु यो चोला दुई दिनको, यसको छन्द यो हुन्छ, तालको छन्द यसरी हिँडेको छ। यो छन्दलाई बुझ्न एकदमै जरुरी हुन्छ, त्यस कारण हरेक गीत भजनहरू हामीले त्यसको तालमा हिँडेको छन्दलाई बुझियो भने हामी तालमा पक्का भइन्छ। त्यस कारण तालको छन्दलाई बुझ्न जरुरी हुन्छ, ताललाई बुझ्ने पहिला अनि तालमा हिँडेको त्यो भजन गीतको छन्दलाई बुझ्न जरुरी हुन्छ। यो हामीले स्थायी हेरियो, फेरि एकपटक हेरौँ। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोला हो दुई दिनको, सकियो पहिलो चरण। अब जाउँ हामी अन्तरामा, अब यहाँ गबाट उठान्छ अन्तरा चाहिँ, यो देह यो देह हाम्रो पधप हाम्रो, अब ग ग रे सा गर्ने कागजको कागजको पुतली रे ग ग, अब यो कागजको पुतलीलाई दोहोऱ्याइन्छ फेरि, कागजको कागजको एउटै भइहाल्यो, अब पुतली गर्दा
गरेसा पुतली पहिलोमा रे ग ग पुतली त्यो पछिल्लो पुतली चाहिँ पुतली यसरी गरेसा गरिन्छ यो भयो फेरि एकपटक हेरौँ यो देह हाम्रो हाम्रो यो भयो अब कागजको गर्दा कागजको पुतली अब फेरि कागजको दोहोऱ्यो त कागजको भयो पुतली गबाट गरेसा भयो दोहोरिन्छ बजाइ हेरौँ यो हाम्रो देह कागजको पुतली अनि फेरि कागजको पुतली कागजको पुतली पुतली गरे गलाई स्पर्श गरे रेबाट पुतली यो गर्दा पनि हुन्छ कागजको पुतली कागजको पुतली कागजको पुतली रे सासा यसरी लिँदा पनि हुन्छ सजिलो तरिकाहरू यो भयो कागजको पुतली यो भयो अब जान्छौँ हामी अर्को लाइन छ हावा आएमा रामका चरणमा चित्त गरे झै हावा आएमा उडाइ लान्छ कहिल्यै नबिर्सनु चोलायो दुई दिनको ठ्याक्कै माथिको रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोलायो दुई दिनको त्यही धुनमा ठ्याक्कै मिल्न जान्छ हावा आएमा उडाइ जान्छ रामका चरणमा चित्त लाउन कहिल्यै अब माथि पनि कहिल्यै छ नबिर्सनु नबिर्सनु अरू बाँकी शब्दहरू उही नै छ त्यस कारण सजिलो छ गाउन बजाउनको लागि यो भजन त्यस्तो अप्ठ्यारो छैन हामीले एफसारबाट गरियो यसलाई एफबाट गाउनुहुन्छ भने पनि रामका भयो चरणमा यहीँ राख्ने चित्त यो भयो लाउन यो भयो कहिल्यै अब नबिर्सनु गर्दा नबिर्सनु चोला यो दुई दिनको यो भयो अब अन्तरामा यो देह हाम्रो अब गबाट कागजको पुतली अब कागजको पुतली यो गरे भइहाल्यो अनि हावा आएमा उडाइ लान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको यो भयो यसरी अब अरू चरणहरू यहाँहरूले टिपेर भजन पुरा सिका पनि भनेर भन्नुहुन्छ कतिपयले अब यो मिल्दो हुन्छ बाँकी यो देह हाम्रो कागजको पुतली अनि अर्को शब्द के भनेको हुन्छ ठ्याक्कै त्योसँग मिल्न जान्छ तपाईँले गर्नपर्छ त के भने यो पहिलो अन्तरालाई राम्रोसँग फिट गराउनु भयो भने तपाईँले बाँकी अन्तराहरू सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ त्यस कारण यसलाई फिट गर्न जरुरी हुन्छ राम्रो बनाउनुहोस् सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ अब यी चिजहरू हामीले आफूले रियाज गर्ने ठाउँहरूबाट जस्तो सारेगामा चिने तर भजन बजाउन सकिनँ भन्ने यहाँहरूको धेरैको गुनासो छ यही चिजलाई हामीले जस्तो सीबाट रियाज गर्ने गर्नुभएको सारे ग म प ध नि स सा नि ध प म गरे सा यहाँबाट रियाज गर्नुभएको छ सा नि ध यो तल मन्द्र सप्तको छ अब यही लिपि हेरेर रामका भए सा ध तल थोप्ला छ रामका अब चरणमा गर्दा चरणमा अब चित्त भन्ने छ चित्तमा के छ रे छ चित्त अब लाउन गर्दा गरे लाउन कहिले गर सा ध सा कहिल्यै अब नबिर्सनु गर्दा रे रे गरे नबिर्सनु चोला गर्दा सा ध सा चोला हो गर्दा रेमा गयो
दुई गर्दा गमा गए, दुई दिनको गर्दा रे सा दिनको, यो भयो। यो तरिकाले हामीले सजिलैसँग गाउन बजाउन सकिन्छ। त्यसकारण अभ्यास एकदमै जरुरी हुन्छ। तपाईँले सारेगामालाई राम्रोसँग बुझ्नुहोस्। पहिला सारेगा रे गामा गामा प म प द प द नि धानी छ। अब तपाईँले बुझ्नुहुन्छ रे यो, यदि प यो, ध यो, ठ्याक्क चिन्न पऱ्यो। अब ग कुन हो भने सारे ग यो भनेर तपाईँले गन्न सुरु गर्नभन्दा पनि ट्याक ट्याक चिन्ने बन्नको लागि त्यसरी धेरै अभ्यास गर्नुभयो भने सारेगामाको चिन्नुहुन्छ। अनि जस्तो ध चाहियो हामीलाई, पध प, अब पध प कुन हो भन्ने आफूले रियाज गर्ने ठाउँबाट पनि प तपाईँलाई छुट्याउनको लागि समय लाग्यो भने अलि कठिन हुन्छ। कमसेकम प भनेको यो, पध प, पध प, यसरी लिन सक्नुभयो भने सजिलो हुन्छ बुझ्नुको लागि। त्यस कारण कमसेकम सारेगामा अभ्यास गर्दा तपाईँले सजिलोसँग सारेगामा पध नि छ, सानी धप म गरिन्छ, ग यो हो, रे यो हो, म यो हो, अर्थात् नि यो हो, मन्द्र सप्तको नि यो हो, ध यो हो, प यो हो, यो चिन्न सजिलोसँग चिन्नु बुझ्नुभयो भने गाउनु बजाउनु सहज हुन्छ, सजिलो हुन्छ। यसको ताल मैले अघि छन्द यो प्रकारले हुन्छ, 1 2 3 4 5 भनेर पनि बुझाएँ। अब गीतलाई धेरैभन्दा धेरै सुन्नुहोस्, यो भजनलाई सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ। हवस् त, अहिलेलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।